This program is brought to you by Nepal Finance Limited, Nepalको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। दर्शकवृन्द नमस्ते। प्रधानमन्त्री केपी ओलीले दोस्रो पटक संसद विघटन गरिदिएपछि लीगबाट बाहिर निस्किएको मुलुकको राजनीति फेरि एकपटक अदालतको शरणमा पुगेको छ। संसद पुनर्स्थापना कि निर्वाचन भन्ने राजनीतिक लडाईँमा रेफ्रीको भूमिकामा रहेको सर्वोच्च अदालतले के फैसला दिने हो त्यो भने हेर्न बाँकी नै छ। मध्यरातिमा बडो अपारदर्शी तरिकाले बडो निरङ्कुश र षड्यन्त्रमूलक ढङ्गले जसरी संसद फेरि विघटन गरिएको घोषणा गरिएको छ, जनताले दिएको ताजा जनादेशका आधारमा चल्ने कुरा उपयुक्त हुन्छ भनेर नै मैले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको थिएँ। किनभने संविधानको ठाउँ हुनु त प्रधानमन्त्रीले गरेको राष्ट्रपतिले गरेको देखिन्छ। त्यसै कारण चाहिँ हामीले अहिले सर्वोच्चमा गएका छौँ। मलाई विश्वास छ हामीले अदालत चाहिँ दोस्रोले न्याय गर्नेछ भन्ने कुरा छ। कोरोना महामारीको कारणले त्यतातर्फ आम जनताको त्यति ध्यान नगएको भए पनि नेपालको राजनीति यति बेला साँच्चीकै सङ्कटपूर्ण अवस्थामा रहेको छ। प्रतिनिधि सभालाई प्रभावकारी हुन पनि नदिने, सरकारलाई निर्वाध काम गर्न पनि नदिने, वैकल्पिक सरकार दिनुस् न त भन्दा दिन पनि नसक्ने जननिर्वाचित संस्था प्रतिनिधि सभा दोस्रो पटक विघटन गरिएको छ र जनताका राजनीतिक अधिकार कोमामा पुगेका छन्। कांग्रेस पार्टीले यो अदालतमा गएको छ, सबै आवाज उठाएको छ, तर हामी त कोभिडको कारणले हामी जनतामा जान, हामी सडकमा जान सकेका छैनौँ। खासमा राजनीतिक दलहरूको दायित्व यति बेला महामारीबाट आजित भएका नेपाली जनताको जीवन बचाउनु थियो। तर यहाँ सत्तारूढ र विपक्षी सबै राजनीतिक दलहरू यो संकटको आगमनसँगै सत्ताको लुछाचुडीमा लागेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो अनुकूल संसदलाई डोर्याउन नसकेको झोकमा पहिलो पटक विघटन गरेपछि राजनीतिक दलहरू बीचको विवाद झन तीव्र बनेको थियो। त्यति बेला संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम असंवैधानिक भएको भन्दै पुनर्स्थापना गरिदिएको संसद फेरि विघटनमा परेको छ। संसदले सरकार दिन सक्ने अवस्था नरहेका कारण फेरि जनतामाझ जाने निर्णय गरेको प्रधानमन्त्री केपी शर्मा ओलीले दाबी गरिरहेका बेला विपक्षी दलहरूले भने सरकार दिन आफूहरू तयार रहेको भनिरहेका छन्। संविधान सरकार गठनका लागि तय गरिएका सबै धारा उपधाराको अक्षरशः पालना प्रधानमन्त्री र राष्ट्रपतिको तर्फबाट नभएको विपक्षी दलहरूले आरोप लगाइरहेका छन्। राजनीति चरम विवादमा त छँदैछ र अब यो विवादको छाया सर्वोच्च अदालतमा पनि पर्ने देखिएको छ। हुन त यस अघि पनि अदालतमा समेत राजनीतिक भागबण्डाका आधारमा न्यायाधीशहरूको नियुक्ति भइरहेका समाचार सार्वजनिक नभएका होइनन्। तर यति बेला अदालतको क्षेत्राधिकार समेतलाई चुनौती दिँदै बहस गर्न गएका अधिवक्ताहरूले बेन्चमाथि नै प्रश्न उब्जाएका छन्। कतिपयले झगडियाले न्यायाधीश छान्ने गलत परम्पराको सुरुवात भनी यस कार्यलाई आलोचना समेत गरिरहेका छन्। सरकारले निर्वाचन घोषणा गरी त्यसका लागि बजेटको समेत व्यवस्था गरिसकेको छ र विपक्षी दलहरू चाहिँ प्रधानमन्त्रीको घोषणाको विरोधमा राजनीतिक र कानूनी लडाईँमा रहेका छन्। उनीहरूका अनुसार कोरोना महामारीका कारण राजनीतिक कार्यक्रमहरू यति बेला थाती राखिएको भए पनि कानूनी लडाईँ जारी छ। कोरोना महामारी सामान्य अवस्थामा पुग्ने बित्तिकै देशका सडकहरू फेरि राजनीतिक रणमैदान बन्ने निश्चित जस्तै छ। त्यतातिर मुलुक जानु पूर्व नै अदालतले सुझबुझ पूर्ण निर्णय दिए सन्निकट रहेको राजनीतिक द्वन्द्व निर्मूल हुने अपेक्षा सबैले गर्नु स्वाभाविक नै हो।
संसद पुनर्स्थापना कि निर्वाचन भन्ने महत्त्वपूर्ण एजेन्डाबारे जति सक्दो छिटो बहस गरी अदालतलाई एउटा निष्कर्षमा पुग्न सहज बनाउनु पर्ने दायित्व रहेका अधिवक्ताहरू यति बेला संवैधानिक इजलासबारे प्रश्न गरिरहेका छन्। केही दिनदेखि विषय प्रवेश गर्नुको साटो यस्तो विषयान्तरमा अदालतको समय सकिरहेको छ। आजको कार्यक्रममा हामीले निम्ताएका छौँ संवैधानिक कानुनका विज्ञ एवं वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यलाई। पूर्णमानजी, वेलकम टु द ब्राभो डेल्टा शो। थ्याङ्क यू। भेरी ट्राइङ टाइम्स, चुनौतीपूर्ण छ, धेरै चुनौतीपूर्ण छ। एकतिर अब रोगले ग्रस्त छ मुलुक संसार, अर्कोतिर राजनीतिको मार पनि त्यत्तिकै परेको छ। अब अहिलेको सर्कमस्टान्सेसमा यहाँलाई निम्ता गरिसकेपछि मलाई एउटा साधारण आम जीवनले सोध्ने प्रश्नबाट सुरु गर्न मन छ। राजनीति अप्ठ्यारोमा पर्यो, अप्ठ्यारोमा मात्रै परेन, राजनीति ठिक गरिदियो भनेर मुद्दा पर्यो। न्याय माग्न जाने ठाउँ सर्वोच्च अदालत, तर त्यो न्याय माग्न जाने ठाउँको प्रक्रिया नै अन्यायपूर्ण छ भने जस्तो आवाज संवैधानिक र राजनीतिक पक्षमा गुन्जायमान भएको अवस्था छ। यो कस्तो किसिमको चाहिँ नि असामञ्जस्य कि यो फेरै हो कुनै पनि लिगली बाइन्डिङ देशमा? यस्तो हुन्छ। अब संवैधानिक इजलास चाहिँ एउटा विशेष इजलास, हाम्रो नेपालको संविधान 2072ले व्यवस्था गरेको विशेष इजलास हो। यसको आफ्नै महत्त्व र आफ्नै यसको चाहिँ गरिमा छ, किनभने यसले हेर्ने मुद्दाहरूले नेपालको भविष्य निर्धारण गर्छ। यो संविधानको अन्तिम व्याख्याता हो र त्यसले गर्दाखेरि यसमा आउने मुद्दाहरू नेपालका 3 करोड जनता र सबै राजनीतिक दल तथा सम्पूर्ण नेपालमा नेपाल सरकारको निर्णयबाट प्रभावित हुने स्टेक होल्डरलाई चासोको विषयवस्तु हुन्छ। त्यसैले गर्दाखेरि यसमा कुनै पनि कुरा गर्दाखेरि कुनै पनि किसिमको तलमाथि पर्यो भनेदेखि यसले गम्भीर विवाद सिर्जना गर्छ। हुन त सर्वोच्च अदालतमा सामान्यतया यस्तो कोभिडको अवस्था नहुँदाखेरि विभिन्न किसिमका मुद्दाहरू छिन्नलाई 10-12वटा 10-11वटा बेन्च बसि नै रहेको हुन्छ। डिभिजन बेन्च भन्छौँ, फुल बेन्च भन्छौँ, सिङ्गल बेन्च भन्छौँ, बसिरहेको हुन्छ। ती बेन्चहरूमा यस्तो किसिमको लफडा भनौँ या यस्तो किसिमको सार्वजनिक विवाद या प्रेस मिडियाको विवाद या राजनैतिक दलको खिचातानी यसमा हुँदैन, किनभने ती बेन्चेसहरूमा पर्ने मुद्दाहरू चाहिँ त्यति सार्वजनिक सरोकारको विषयवस्तु हुँदैन। एकाध हुन्छ पिआइएलमा, तर धेरै जस्तोमा चाहिँ के छ भने जग्गाको विवाद, हकको विवाद, होइन, साँध सिमानाको विवाद, डाइभोर्सको विवाद, बडुवा सरुवाको विवाद, त्यस्ताहरू मुद्दाहरूमा मान्छेहरूले चासो राख्दैन। तर यो विवाद भने के हो भनेदेखि चाहिँ सरकार परिवर्तनको विवाद हो कि संसद विघटनको विवाद हो। त्यसले सारा नेसनलाई नै एउटा चाहिँ कोभिडको टाइममा चाहिँ इलेक्सन प्रोसेसमा लाने कि नलाने भन्ने विवाद हो। त्यसले गर्दाखेरि यो अनि साथसाथै के छ भने इलेक्सन कसले कन्डक्ट गर्ने त, त्यो पनि विवाद हो। किनभने अब चेन्ज भएको सरकारले यदि कन्टिन्यू गर्नलाई विश्वासको मत पाएन भने उसले त विघटन गर्ने हो। शेरबहादुरकै सरकार यदि गठन भएछ भने पनि उसले विश्वासको मत पछि गएर पाएन भने चुनाव त उसैले गर्ने हुन्छ। त्यसले गर्दाखेरि चुनाव अरूलाई किन गर्न दिने, आफैले गर्ने भनेर विघटन गरेको हो। यी सबै कुराको विवाद यो संवैधानिक इजलासमा गएर चाहिँ ठोकिन्छ। त्यसले गर्दाखेरि यो विवाद त्यो अदालतमा पुग्ने बित्तिकै सबै तत्त्वहरू एकदम सलबलाउँछन्, सतर्क हुन्छन् र कस्तो निर्णय गर्दा उसलाई कस्तो इम्प्याक्ट हुन्छ भनेर सोच्न थाल्छन् र यति सहज चाहिँ हुँदैन। होइन, तर अब चर्चाको कुरा गर्ने हो भने तपाईँले भन्नुभएको कुरालाई म मान्छु। साधारण मुद्दाको साधारण चर्चा मात्रै हुन्छ, तर न्याय सिक गर्न जाने थलोमा यदि न्याय सम्पादनमा वा आफूले पेश गरेको रिट
मा सही जजमेन्ट हुन्छ भन्ने स्याङ्क्टिटीका बारेमा यत्रो ठुलो संवैधानिक महत्त्व बोकेको मुद्दा, यतिका राजनीतिक कर्मीहरूले साइन गरेको रिट निवेदन र यतिका मूर्धन्य तपाईका पेशाका चाहिँ नि बहसकर्ताहरूले चाहिँ नि दुई फेद समातेको मुद्दामा त स्याङ्क्टिटीको क्वेसन उठ्छ भने एउटा आम जीवनकै प्रश्न नि त्यो सर्वोच्च अदालतप्रति एउटा मेरो मुद्दा परेको छ, मैले त्यहाँ न्याय पाउँछु भन्ने आत्मविश्वास एउटा आम नेपालीले कसरी पाउने? त्यो त गम्भीर कुरा छ। वास्तवमा कतिपय कुराहरूमा सामान्य जनताले न्याय पाउने अवस्था नभएको पनि यदाकदा गुनासोहरू सुनिन्छ। तर ती गुनासोहरू त्यही उनीहरू किनभने व्यक्तिगत गुनासो व्यक्तिगत अन्यायमा परे पनि उनीहरूको आवाज त्यति ठुलो बुलन्द भएर नेपालमा निस्किँदैन। उनीहरू आफूप्रति भएको अन्यायलाई सहेर खपेर उनीहरू विलिन भएर जान्छन्। तर यो त यस्तो किसिमको मुद्दा होइन। त्यसले गर्दा यसले जुन किसिमको पब्लिसिटी र यसले जुन किसिमको चाहिँ म्याग्निट्युड लिएको छ, त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ मिडियाको एटेन्सन पाउँछ र यो चाहिँ धेरै सिरियस इस्यु बन्छ। र त्यसले गर्दाखेरि यस्तो इस्युजहरूमा, किनभने हाम्रो संविधानले के छ भनेदेखि चाहिँ सर्वोच्च अदालतलाई संविधानको अन्तिम व्याख्या त बनाइदिएको कारणबाट र सर्वोच्च अदालतको तर्फबाट संविधानको व्याख्या गर्ने जिम्मेवारी चाहिँ संवैधानिक इजलासले दिएको कारणबाट संवैधानिक इजलासले विवादसँग रिलेटेड संवैधानिक प्रावधानहरूको व्याख्या गरे फैसला दिनुपर्ने अवस्था सृजना भएको हुनाले प्रधान न्यायाधीशले संवैधानिक इजलास गठन गर्दाखेरि को न्यायाधीशहरू त्यहाँ राखेर सुनवाई गर्न लागेको छ भन्ने कुरामा चाहिँ धेरै कुरा चाहिँ वाच गरिरहेको हुन्छ र त्यसमा चाहिँ कुनै किसिमको पनि एउटा शङ्का गर्ने या कुनै किसिमको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको न्यायाधीशहरू त्यहाँ चाहिँ समावेश भएको देखियो भने जसलाई ती न्यायाधीशहरूप्रति चाहिँ विश्वास र त्यसबाट चाहिँ स्वच्छ न्याय पाउँछ भन्ने कुरामा चाहिँ शङ्का हुन्छ। उनीहरूले त्यो कुराको अब्जेक्सन रेज गर्ने त भइ नै हाल्यो। त्यसले गर्दाखेरि त्यो विवाद भनेको त्यो सर्वोच्च अदालतमा वकिलहरूले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा उठाउनु भनेको वकिलहरूको कुरा मात्रै होइन, यो 146 जना सांसदहरूको आवाज हो भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, अब मलाई अझै बुझाइदिनुहोस्। म आज एउटा विद्यार्थीका रूपमा नै यहाँलाई प्रश्न सोध्ने प्रयास गर्छु, नट एज अ जर्नलिस्ट, बिकज यो लको कुरो हाम्रो स्पेसलिटीभन्दा बाहिरको कुरो। संवैधानिक इजलास गठन गर्ने दायित्व कसको हो? प्रधान न्यायाधीशको। हाम्रो संविधानमा त प्रधान न्यायाधीशले नै इजलास गठन गर्ने हो। अनि प्रधान न्यायाधीशले यो विवादित संवैधानिक इजलास पनि गठन गर्नुभयो। यसमा विवादको मुख्य जरो कहाँ छ? विवादको मुख्य जरो दुईटा छ तपाईको। एउटा के भनेदेखि चाहिँ संवैधानिक इजलास गठन गर्दाखेरि प्रधान न्यायाधीशले संवैधानिक इजलासको लागि भनेर न्याय परिषदले तोकेका 13 जना न्यायाधीशहरूका एउटा समूह छन्। सिनियरिटीको आधारमा 13 जना सिनियर जजेसहरूको त्यहाँनिर समूह छन्। त्यो पुलबाट संवैधानिक इजलास गठन गर्दाखेरि प्रधान न्यायाधीशले प्रक्रियागत रूपमा सिनियरिटीको आधारमा गठन गर्नुपर्छ। त्यसो सिनियरिटीको आधारमा गठन गर्दाखेरि रुल अफ लको भावना अनुसार प्रधान न्यायाधीशले निर्णय गरेको ठहर छ। तर प्रधान न्यायाधीशले संवैधानिक इजलास गठन गर्दाखेरि आफू बाहेक जुन चाहिँ 4 जना न्यायाधीशहरूको नियुक्ति गर्नुपर्ने हो। त्यसमा चाहिँ अब रोल क्रम अनुसार नगरेर उसले आफ्नो त्यो 13 जनाको पुललाई मात्रै प्रयोग भयो, तर रोल क्रम मिच्यो भन्ने कुरामा चाहिँ रोल क्रम मिच्नुको पछाडि चाहिँ केही न केही चाहिँ एउटा चाहिँ डिजाइन छ भन्ने किसिमको शङ्का निवेदकहरूलाई भएको हुनसक्छ, होइन? अनि दोस्रो कुरा के हो? तर एउटा कुरा, यो 13 जनाको जुन पुल बनाइदिएको छ संवैधानिक परिषदले, त्यो पुलबाट जो कोहीलाई पनि संवैधानिक इजलास गठन गर्नका लागि प्रयोग हुन सक्ने गुन्जायस यो कन्स्टिट्युसनले दिएको छ कि छैन? यो कन्स्टिट्युसन त त्यो विषयमा चाहिँ मौन छ। तर हाम्रो कन्स्टिट्युसन बेन्चको सुरुवात कसरी भएको छ भनेदेखि चाहिँ यसको छुट्टै नियमावली पनि छ। कन्स्टिट्युसन बेन्च गठन गर्ने कामको सुरुवात प्रधान न्यायाधीश कल्याण श्रेष्ठको पालामा भएको हो
र त्यति बेलादेखि नै पहिला सुरुमा गठन गर्दाखेरि 5 जना प्रधान न्यायाधीश लगायत अरू 4 जना गरेर 5 जनाको चाहिँ फिक्स्ड बेन्च थियो। त्यो सिनियर मोस्ट जजेसहरुकै बेन्च गठन भएको थियो। त्यसपछि चाहिँ के छ भने ती न्यायाधीशहरूमध्ये कुनै न्यायाधीशको संवैधानिक इजलासमा आएको मुद्दामा चाहिँ कुनै न कुनै कन्फ्लिक्ट अफ इन्ट्रेस्टहरू भएको स्थितिहरू देखियो र उहाँहरूले नै त्यसमा फेरि निर्णय गर्दाखेरि विवाद आउने अवस्था भएपछि चाहिँ सर्वोच्च अदालतमै रिट परेर चाहिँ रिटबाटै आदेश भएको कारणबाट चाहिँ अल्टरनेटिभ न्यायाधीशहरूको चाहिँ पुल बनाउनलाई चाहिँ यो बाटो खुल्यो। अब कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरौँ। यस पटक जुन विवाद उठ्यो अदालतमा, अझ भनौँ संवैधानिक इजलासको चाहिँ नि गठनमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यसमा मुख्य मुद्दा हो कि प्रिकन्सिभ्ड शङ्का यसमा चाहिँ नि ठुलो मानक हो? मलाई तपाईँले फ्र्याङ्कली सोध्नुहुन्छ नि, यो दुइटै हो। तपाईँको दुइटै हो। अब त्यो कुरा मैले गेस गरेको कुरा हो, तर कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि हो र यो निवेदकहरूको शङ्काको विषयवस्तु पनि यसमा चाहिँ गाँसेको छ जस्तो लाग्छ होइन। तर त्यस्तो अवस्था आउँदाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको पनि हामीले चाहिँ कसरी यो स्ट्रिक्ट व्याख्या गर्ने गरेका छैनौँ। नर्मली जजेसहरूले के छ भनेदेखि चाहिँ निवेदकहरूले अब्जेक्सन रेज गरेकोमा भ्यालिड ग्राउन्ड भए पनि नभए पनि यदि निवेदकहरूले शङ्का उठाइसकेपछि जिल्ला अदालतदेखि हाइकोर्टदेखि लिएर सर्वोच्च अदालतमा पनि नर्मली निवेदकहरूले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको फर्म ग्राउन्डमा टेकेर अब्जेक्सन रेज गर्ने, किनभने न्यायाधीशको बारेमा अब्जेक्सन रेज गर्नु भनेको सिरियस हो, वकिलहरूको लागि अति नै सिरियस हो। वकिलहरूले उही न्यायाधीशको अगाडि फेरि अरू मुद्दा पनि गर्नुपर्ने हुन्छ। तर एकपटक उसले सर्टेन ग्राउन्ड्स टेकेर अब्जेक्सन रेज गरिसकेपछि न्यायाधीशहरूले नर्मली म यो मुद्दा छिन्छु भनेर चाहिँ बस्दैन। किनभने मलाई के दिनु छ र? यदि निवेदकले नै अब्जेक्सन रेज गर्छ मलाई छिन्नु नै पर्छ भन्ने के छ? मेरो कुनै भेस्टेडै इन्ट्रेस्ट छैन, म किन बस्छु भन्ने। तर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि त्यसको रेफरेन्स त मिल्दोजुल्दो हुनु पर्यो नि। फर इक्जाम्पल अहिलेको मुद्दा भनेको दोस्रो पटक विघटित प्रतिनिधि सभा पुनर्गठनको एउटा रिट होइन, र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिएको भनिएको मुद्दा तात्कालीन नेकपाको फुटका बेलामा दिइएको जजमेन्ट। एक्ज्याक्टली। अनि त्यो कसरी इन्ट्युन छ त्यो दुईटा स्ट्रिङ? उनीहरूले कसरी कोरिलेट गरेका छ भनेदेखि चाहिँ विघटनको मुद्दामा संसदलाई पुनर्स्थापना गर्ने फैसला गरिसकेपछि त्यसको लजिकल एन्डमा पुग्नलाई एउटा प्रक्रिया हुन्छ कि संसद पुनर्स्थापना गरिसकेपछि त्यसको पुनर्स्थापनापछि संसदले गर्नुपर्ने काम गर्न नपाउँदै यो मुद्दालाई चाहिँ डिभिजन बेन्चबाट चाहिँ फैसला गरिदियो। जुन डिभिजन बेन्चमा चाहिँ बमकुमार श्रेष्ठ र तेजबहादुर केसीको बेन्च थियो र त्यो बेन्चबाट चाहिँ दुईटा पार्टीलाई चाहिँ अलग गरिदियो। अलग गर्ने बित्तिकै के भयो भनेदेखि चाहिँ एउटा 76-1 को जुन चाहिँ भनिएको अलमोस्ट 2/3 को सरकार छ नि, 76-2 को सरकारमा परिवर्तन हुन गयो र माओवादी पार्टी र एमाले पार्टी चाहिँ छुटिएपछि के छ भने एमाले भित्रै चाहिँ नेतृत्व परिवर्तन गर्ने सम्भावना चाहिँ समाप्त भयो। त्यो त पोलिटिकल कुरा भयो नि त। त्यो पोलिटिकल कुरा भयो। नेतृत्व परिवर्तन गर्ने कुरा समाप्त भयो र एमाले चाहिँ संसदमा चाहिँ माइनोरिटी पार्टीमा गयो, सिङ्गल लार्जेस्ट तर माइनोरिटी। तर होइन, यो त कोर्ट सिस्टमले नेपालको राजनीतिलाई माइक्रो म्यानेज गरे जस्तो देखिएन। तर होइन, यो त कोर्ट सिस्टमले नेपालको राजनीतिलाई माइक्रो म्यानेज गरे जस्तो देखिएन। होइन, तपाईँले म भन्दैछु नि, त्यो भएको कारणबाट चाहिँ यसको अन्ततोगत्वा परिणाम चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले विघटन गर्न पाउने परिस्थितिमा पुर्यायो। त्यसले गर्दाखेरि चाहिँ निवेदकहरू भनाइ के छ भने उहाँहरूको चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, त्यसले गर्दाखेरि उहाँहरू अलग बसिदिए हुन्थ्यो भन्ने उहाँहरूको भनाइ भयो होइन।
तर हाम्रो श्रीमानहरूको के भनाइ भयो भनेदेखि चाहिँ यसको चाहिँ इन्डाइरेक्ट डाइरेक्ट अब डाइरेक्ट रिलेसन त छ भनेर त म पनि भन्दिनँ तर यसको इन्डाइरेक्ट रिलेसन छ भन्ने निवेदकहरूको भनाइ हो र यस्तो किसिमको आशंका यस्तो किसिमको कुराहरू रेज गरिसकेपछि पुलै नभएको भएदेखि निवेदकले यो कुरा उठाउने कुरा हुँदैन थियो पुल हुँदाहुँदै सम्मानित इजलासमा सम्बन्धित न्यायाधीशले म बस्छु म निर्णय नै गर्छु भन्दाखेरि फेरि थप शङ्काको विषय चाहिँ अब एकैछिन हिजो यहाँहरूले प्रधान न्यायाधीशसँग गर्नुभएको इन्टरभेन्सनको एकछिन रेफरेन्स लियौँ तपाईँहरू बार एसोसिएसन सर्वोच्च अदालतको बार एसोसिएसनको प्रेसिडेन्टका नाताले तपाईँले आफ्नो डेलिगेसन लिएर प्रधान न्यायाधीशलाई भेट्न जानुभयो के डिस्कसन भयो र के आश्वासन पाएर तपाईँले बाहिर प्रेससँग कुरा गर्नुभयो होइन हाम्रो चाहिँ एकदम सौहार्दपूर्ण वातावरणमा हाम्रो सल्लाह भएको किनभने प्रधान न्यायाधीश लगायत सम्पूर्ण न्यायपालिकाको जब ऊ चाहिँ उसलाई चाहिँ अलिकति खतरामा पर्छ या उसलाई चाहिँ गाह्रो पर्छ ऊ क्राइसिसमा पर्छ विवादमा पर्छ बार मुख दर्शक भएर बस्न सक्दैन बारलाई बारको त्यति नै स्टेक हुन्छ जति न्यायाधीशहरूको त्यो इन्स्टिट्युसनमा स्टेक हुन्छ जति जनताको स्टेक हुन्छ त्यसैले गर्दा बारले आफ्नो धर्म निभाउनै पर्छ र बार र बेन्चको बिचमा भएको टकराव र असमझदारीलाई अन्त गर्नलाई बारले मेडिएटरको भूमिका पनि खेल्नै पर्छ यदि प्रधान न्यायाधीशबाट कुनै काम गल्ती भएको छ भने त्यसलाई सच्याउनलाई हामीले चाहिँ बारले हामीले पहल गर्नै पर्छ गरिआएका पनि छौँ र त्यस्तै अब वकिलहरूको तर्फबाट कुनै गल्ती भएछ हामीले आफ्नै तर्फबाट मेडिएसन गर्छौँ र त्यही क्रममा चाहिँ के छ भनेदेखि चाहिँ हामीले देखेको के भनेदेखि चाहिँ संवैधानिक इजलासको गठन सम्बन्धमा प्रक्रियागत विवाद चाहिँ पटक पटक आउने गरेको देखियो जस्तो पहिलाको विघटनको मुद्दामा हरिकृष्ण कार्की श्रीमानको सम्बन्धमा विवाद उठ्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टकै कुरामा र निवेदकहरूले के भन्यो भनेदेखि चाहिँ हरिकृष्ण कार्की श्रीमान चाहिँ को एटर्नी जेनरल हुँदाखेरि एपोइन्टमेन्ट गर्ने प्रधानमन्त्री केपी शर्मा ओली नै हो र उहाँ अहिले बेन्चमा बसिराख्दाखेरि केपी शर्मा ओलीको तर्फबाट बहस गर्न आउने एटर्नी जेनरल पनि हरिकृष्ण कार्की श्रीमानकै फर्मको पार्टनर थियो त्यसले गर्दाखेरि यस्तो परिस्थितिमा उहाँले स्वच्छ र स्वतन्त्र निष्पक्ष भएर न्याय गर्न सक्छ भन्ने कुरामा विश्वास गर्ने आधार हुँदैन त्यसले गर्दाखेरि श्रीमानले गर्न हुँदैन भन्ने कुरा चाहिँ होइन तर न्यायमा के हुन्छ भने कतिपय कुराहरू चाहिँ देखिनु पनि हुँदैन रियालिटीको मात्रै कुरा होइन देखिँदा पनि त्यो निष्पक्ष र अब यसरी ठुलो आई ग्लासले म्याग्निफाइङ ग्लासले नै हेर्ने नै हो भने भन्ने मानिसहरूले त केसम्म भन्न थालिसकेका छन् भने कुनै पनि न्यायाधीश नियुक्त हुँदाखेरि संसदको सुनवाई समितिमा अनुमोदन गर्ने सांसद आज रिट निवेदक मध्येका एकजना छन् यदि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हेर्ने हो भने त्यहाँ पनि त गाँसिएको छ नि त होइन त्यसैको लागि मैले तपाईँलाई के भन्न खोजेँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको पनि परिभाषा गर्दाखेरि वी हेभ टु बी प्र्याक्टिकल एन्ड अनेस्ट है यसलाई आफ्नो दुनो सोझाउनलाई हरेक कुरा ल्याएर चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा गाँस्न चाहिँ हुँदैन त्यही त अब यसको त सुरु भयो नि त यो पान्डोराज बक्स त सुरु भयो नि त अब होइन यो निवेदक कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा त जबदेखि न्यायपालिका सुरु भयो तबदेखि यो कुरा त छ नि त यो त इट्स अ पार्ट अफ दि जुडिसियल प्रोसेस हो त्यसलाई यो अहिले सुरु भएको होइन मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ जस्तो सुनवाईको क्रममा संलग्न भएको सांसदहरू पनि निवेदक भएको कारणबाट कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ कुनै पनि अब न्यायाधीश एलिजिबल हुँदैन भन्ने तर्क चाहिँ मेरो विचारमा सङ्गत छैन किनभने त्यसमा के छ भनेदेखि चाहिँ अहिले पक्षमा रहेका सांसदहरू पनि त्यसमा इन्डोर्समेन्टमा छ विपक्षमा रहेका सांसदहरू पनि इन्डोर्समेन्टमा छ इट इज भेरी रिमोट तर एट द सेम टाइम हामीले विगतमा पनि धेरै चर्चा गऱ्यौँ न्याय सेवामा न्यायाधीशको नियुक्ति समेत नेपालमा पार्टीको कोटामा अथवा भागभण्डामा हुने गरेको छ क्लियरली डिस्टिङ्क्टली देखिन्छ यो फलानुको सिफारिसमा गएको न्यायाधीश हो यो फलानुको सिफारिस कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त डिप रुटेड छ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पार्टीगत मात्रै होइन तपाईँले यो कुरा बुझ्नुपर्छ कतिपय न्यायाधीशहरूको नियुक्तिमा पार्टीको
पार्टीसँग क्लोज भएका वकिलहरू केडर जजेसहरूको एपोइन्टमेन्टको एउटा विवाद आफ्नो ठाउँमा छ। अर्को चाहिँ प्रधान न्यायाधीशसँग क्लोज भएको मान्छेहरूको नियुक्तिको अर्को विवाद हुन्छ। त्यसले गर्दाखेरि यसलाई हामीले बाइपोलर प्रब्लम मात्रै होइन, अपोजिसन र रुलिङ पार्टीको मात्रै प्रब्लम होइन, त्यसमा इन्स्टिट्युसनल प्रब्लम पनि हुन्छ। त्यो इन्स्टिट्युसनल प्रब्लममा चाहिँ नि अब यसलाई इन्टरभ्युन गर्ने कोसिसहरू सुरु भइरह्यो होला। होइन, त्यसैले मैले के भने एज अ बारको तर झगडियाले चाहिँ नि बेन्च छान्ने, न्यायाधीश छान्ने कोर्ट त हामीले कहीँ पनि सुनेको छैन। एक्ज्याक्टली मैले भनेको चाहिँ नेपाल झगडियाले बेन्च छान्ने कुरा त नोवेयर इन द वर्ल्ड इट एक्जिस्ट होइन। तर बेन्च गठन गर्दाखेरि पनि ट्रान्सप्यारेन्ट र फेयर क्राइटेरियामा हुनुपर्छ। होइन, ट्रान्सपेरेन्सीको फेयर कुरा हो। ट्रान्सपेरेन्ट फेयर कुरा गर्दाखेरि अनअफिसियली मनगढन्ती कुराका रूपमा मान्छेले भनेको लागि एकैछिन नजरअन्दाज गरौँ, तर नेपालका एकदमै प्रोमिनेन्ट रूपमा प्र्याक्टिस गर्ने लयरहरूले समेत यस्तै सार्वजनिक टेलिभिजन अन्तर्वार्ताहरूमा कोर्टप्रति प्र्याक्टिसिङ लयर्सहरूले, आई डोन्ट वान्ट टु नेम देम, उहाँहरूले बेन्च बिक्रीमा हुन्छ, पैसाको आदान प्रदान एजेन्ट मार्फत हुन्छ र कहिलेकाहीँ लयरले पनि गर्छन्। सार्वजनिक मिडियामा यस्ता वक्तव्य दिने व्यक्तिहरू अझै पनि प्र्याक्टिसै गरिरहनु भएको छ। अहिले ल काउन्सिल भन्ने छ क्यारे होइन यहाँहरूको? जुडिसियल काउन्सिल, बार काउन्सिलले त्यस्ता लयरहरूलाई कहिले बोलाएर एक शब्द सोधेको हामीले कहीँ सुनेका छैनौँ। होइन, अब यस्तो छ, फेयरनेस अफ जजमेन्ट त नेपालमा त बिटुलो भइसक्यो नि, होइन र? यसलाई हामी तपाईँले त्यसरी चाहिँ नभनौँ, किनभने एक्सेप्सन डजन्ट ओभररुल द रुल, रुल इज रुल। त्यसले गर्दाखेरि यो विकृति, विसङ्गति र यो भ्रष्टाचारको कुराहरू चाहिँ यसलाई अझै पनि हामीले के मान्छौँ भनेदेखि न्याय प्रणालीमा चाहिँ यो एक्सेप्सन नै हो। एज अ म्याटर अधिकांश मुद्दाहरूमा यो हुँदैन, तर एक्सेप्सनको रूपमा पनि यो यदि छ भने त्यसले चाहिँ रुलले भन्दा बढी प्राथमिकता पाउँछ, स्वाभाविक पनि हो। त्यसले गर्दा त्यसलाई हामीले निराकरणतिर लाने हो। तर हामीले न्याय प्रणाली नै अब यसले अब सर्भिस डेलिभर गर्न सक्दैन, यसलाई अब हामीले अब तिलाञ्जली दिनुपर्छ भन्ने तर्क चाहिँ सङ्गत हुँदैन, किन एक्सिडेन्ट हुन्छ एक दुईवटा, तर गाडी त चलिरहन्छ नि। त मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भनेदेखि चाहिँ हामीले यो बेन्च गठनको विवाद छ नि, विवाद आउन सक्छ भन्ने कुराको आकलन गरेर चाहिँ बेन्च गठन हुनुपर्छ र त्यो आकलन गरेर बेन्च गठन गर्दाखेरि द ओन्ली सोल्युसन इज ट्रान्सप्यारेन्ट एन्ड प्रिडिफाइन्ड रुल्स। अब पारदर्शी र पूर्व निर्धारित मापदण्ड, जस्तै भनौँ न अब कन्स्टिट्युसनल बेन्चमा मिस्टर ए किन भयो, मिस्टर सी किन हुन सकेन, मिस्टर डी किन भयो, मिस्टर ई किन हुन सक्ने भन्नेको जवाब चाहिँ बेन्च गठनकर्ताले दिनुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि हाम्रो भनाइ के भयो भने, बारको भनाइ के भयो भनेदेखि यो किसिमको विवादबाट तपाईँ मुक्त हुनलाई गाह्रो हुन्छ, किनभने कन्स्टिट्युसनल केसेसहरूमा सत्ताको खेल हुन्छ। गभर्मेन्ट एकपल्ट परिवर्तन हुँदाखेरि 16.5 खरबको प्रयोगको कुराहरू आउँछ र त्यसबाट लाभान्वित हुने र त्यसबाट चाहिँ नोक्सान हुने व्यापारीदेखि लिएर बिजनेस हाउसेसदेखि लिएर सबैहरू चाहिँ सल्बलिन्छन्। इट्स अ भेरी डेन्जरस गेम। त्यसले गर्दाखेरि त्यस्तो किसिमको कन्स्टिट्युसनल बेन्चमा तपाईँले बेन्च गठन 16 खरब 16 ट्रिलियन होला। त्यसले गर्दाखेरि त्यस्तो बेन्च गठन गर्दाखेरि तपाईँलाई प्रेसर त प्रधानमन्त्रीबाट पनि हुनसक्छ, अथवा रिटकर्ताबाट पनि आउन सक्छ, बिजनेस हाउसेसबाट आउन सक्छ। इट्स अ भेरी डेन्जरस गेम। प्रधान न्यायाधीशलाई ऊ कस्तो सामान्य प्रधान कति हट सिटमा छ भन्ने कुरो वी क्यान इमेजिन, उहाँलाई त बहुत गाह्रो छ। तर द ओन्ली डिफेन्स उहाँको लागि सुरक्षा। मलाई एकैछिन यो 16 खरब भनिहाल्नुभयो होइन, यो अरबभन्दा पनि रौँ ठाडो हुन्छ। 16 खरबको अलिकति एक्सप्लेनेसन दिइदिनुहोस् त छोटकरीमा। किनभने त्यो पैसा सरकार ढुकुटीमा छ, त्यसको खर्च गर्ने अधिकार त क्याबिनेटलाई हो, फाइनेन्स मिनिस्टर, प्राइम मिनिस्टर। यो वर्षको बजेटको वेटेजको कुरा। राइट एक्ज्याक्टली करेक्ट। त्यसले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा के भनेदेखि चाहिँ प्रधान न्यायाधीश चाहिँ धेरै सतर्क भएर, धेरै चनाखो भएर काम गर्नुपर्छ। समटाइम्स
परिणामलाई हेरेर बेन्च गठन गरेको कुनै किसिमको पनि आशंका सृजना नहुने गरिकन उहाँले बेन्च गठन गर्नुपर्छ। त्यो आश्वस्तता त 100% त उहाँले पनि दिन सक्नुहुन्न होला नि सायद, हुन्न। यति डिभाइडेड सोसाइटीमा नभए तापनि उहाँको डिफेन्स हुनुपर्छ। डिफेन्स चाहिँ अनच्यालेन्जेबल डिफेन्स चाहिँ हुनुपर्छ। त्यो डिफेन्स उहाँले कहाँ प्रस्तुत गर्ने? डिफेन्स कहाँ प्रस्तुत गर्ने भने कसैले आवाज मैले बेन्च गठन गर्दा त मैले मुख हेरेको छैन, अनुहार हेरेको छैन, मैले त नियमसँग गोला प्रथाबाट गरे हुन्छ यो। द्याट इज अनदर पोसिबिलिटी होइन। यो हामीले कुरा पनि उठाएको छ। जति पनि सर्वोच्च अदालतमा कज लिस्ट निकाल्ने र बेन्च तोक्ने कुरा छ, त्यो नै हाम्रो चाहिँ शङ्काको चाहिँ मेन बिन्दु हो। त्यसले गर्दा त्यो सबै अटोमेसनमा जानुपर्छ भनेर हामीले आवाज उठाइरहेको छौँ। तर तपाईँले जसरी मैले तपाईँलाई भन्नु खोजेको, प्रधान न्यायाधीशलाई यो विवादबाट मुक्त हुनु छ भने सिनियरिटीबाट गर्ने नियम राखिदिनुहोस्, कुरै सिद्धिहाल्यो नि। अनि तपाईँले नियमले म बाध्य छु, सिनियरिटीको आधारमा भएको छ, डोन्ट टेल मी, मलाई नभन यो कुरा। नियमले भनेको छ, फुल कोर्टले एप्रुभ गरेको नियम छ, मेरो व्यक्तिगत चोइस होइन भन्न त पाएँ नि। मेरो भनाइ चाहिँ हामी चाहिँ प्रधान न्यायाधीशलाई कसरी बचाव गर्न सकिन्छ यो कुराबाट, यो कुराको बारेमा यो चाहिँ यो होस् भनेर हामीले भन्न गएको। सो यो संवैधानिक इजलासको गठनमा भएको चाहिँ नि विरोध प्रधान न्यायाधीशको पोजिसनको स्याङ्क्टिटीका लागि ज्यादा छ, पोलिटिकल माइलेजका लागि छैन? होइन, हामी चाहिँ प्रधान न्यायाधीशको चाहिँ प्रधान न्यायाधीश भनेको व्यक्ति भनेर हामीले हेर्दै एउटा इन्स्टिट्युसन हो र सुप्रिम कोर्टको गरिमा र इन्डिपेन्डेन्स र कन्स्टिट्युसनल सुप्रिमेसी र रुल अफ लमा जहाँ प्रब्लम हुन्छ त्यति बेला हामी चाहिँ एकडिका भएर उभिनुपर्छ भन्ने हाम्रो धर्ममा हाम्रो पोलिसी नै हो। त्यसले गर्दाखेरि हामीले सर्वोच्च अदालतमा प्रधान न्यायाधीशले गर्ने काम कुरामा पनि कहीँ त्रुटिहरू भएछ, कहीँ सच्याउने ठाउँ छ र उहाँलाई कहीँ हामीले पोजिटिभली एडभाइस दिएर चाहिँ विवाद समाधान गर्ने ठाउँ छ भने हामीले चाहिँ त्यो गर्छौँ। मुद्दाको निर्क्रियोल होस् भनेर एउटा प्रक्रियामा रहिरहेको ठाउँमा यो फेरि अर्को मुद्दा हामीले जसरी इन्जेक्ट गऱ्यौँ नि, विषयान्तरै गरेको जस्तो पनि देखियो। अब यो गन्जागोलबाट प्रधान न्यायाधीशको स्वविवेकलाई पनि केही वेटेज त दिन पर्ला। एक्ज्याक्टली। अब यहाँ बाई ल होइन, स्वविवेक हाम्रो चाहिँ ल र जस्टिसको प्रोसेसमा चाहिँ के छ भने स्वविवेकीय अधिकार हुँदै नहुने भन्ने कुरा। समटाइम्स स्वविवेकीय अधिकार नदिँदा पनि समस्याहरू आउँछन् होइन, तर स्वविवेकीय अधिकारहरू प्रयोग गर्दाखेरि निरङ्कुश ढङ्गले गर्न हुँदैन। स्वविवेकीय अधिकार प्रयोग गर्नलाई आधार चाहिन्छ, अनि मात्रै त्यो रुल अफ लको मूल्य र मान्यता अनुसार हुन्छ। जस्तै प्रधान न्यायाधीशले सिनियरिटीमा जाँदाखेरि केही प्रब्लम हुन्छ भने उसले सिनियरिटी मिचेर ल्याउँदाखेरि he must have reasons, explanations for that. अनि जस्तो भनौँ न, उहाँले भन्न सक्नु पर्यो कि यो सिनियरिटीबाट मिचेर मैले यो फलानु तलबाट ल्याउँदाखेरि मैले किन ल्याएको भने उहाँ चाहिँ कन्स्टिट्युसनल लको एक्सपर्ट हो, उहाँको त्यो एक्सपर्टिजमा क्वेसन छैन, उहाँको न्युट्रल क्वेसन भन्न सक्नु पर्यो। त्यस्ता कुराहरू यदि विशेषज्ञताको आधारमा सिनियरिटी मिचेको भए सायद विवाद आउँदैन थियो होला। त्यस्ता कुराहरू छन्, तर त्यो भन्दै पनि केही न केही प्रधान न्यायाधीशले लिगल एडभाइस लिने गरेका छ कि लिने गर्नु पर्दैन? उहाँलाई त पर्दैन होला नि। उहाँले लिने गरेका छैन, लिने गर्दैन, किनभने प्रधान न्यायाधीशले आफै ज्ञाता हुनुभयो। उहाँले आफ्नो रुल अफ ल भित्र रहेर काम गर्ने क्रममा उसले आफ्नो कन्साइन्स प्रयोग गर्ने हो। कतिपय अवस्थामा त्यो कन्साइन्स प्रयोग गर्दा झगडियाहरू उहाँको कन्साइन्समा विश्वास गर्ने अवस्थामा देखिएन नि नेपालमा। कुनै न कुनै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, कुनै न कुनै बखेडा त अर्को पटक उहाँले नयाँ कन्स्टिट्युसनल कोर्ट गठन गर्नुभयो भने पनि पुरै सेतो त होला जस्तो लाग्दैन। वे आउट के छ? अब यस्तो कुरामा जस्तै अब योभन्दा अगाडिको कन्स्टिट्युसनल बेन्चमा हरिकृष्ण कार्कीको सम्बन्धमा विवाद उठ्यो, उहाँले एकदम शालीन ढङ्गबाट होइन उहाँ आफै एक्जिट भइदिनु भयो, सक्यो। तपाईँहरूलाई यदि यो आपत्ति छ भने मलाई बस्नैपर्छ भने चाहिँ आई एक्जिट भनेर उहाँ जानुभयो। एकदम ग्लोरियसली उहाँले चाहिँ ब्याकआउट गर्नुभयो, अनि अर्को आउनुभयो होइन। त्यसपछि विवाद भएन, अगाडि बढ्यो, सिद्धियो होइन। अब सायद यसमा पनि त्यस्तै हुन्थ्यो कि ब्याकआउट गरेको भएदेखि होइन। एकपल्ट तपाईँले दुईजनाको सम्बन्धमा आपत्ति उठाइसकेर त्यसको रिप्लेसमेन्ट आइसकेपछि फेरि आपत्ति गर्ने कुरा त जायज हुँदैन नि त।
मैले तपाईँलाई भन्न कि निवेदकहरूको राइट भनेको एलिमिनेसनको राइट हो कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा पुलबाट सेलेक्सन गर्ने राइट चाहिँ होइन कि अनि पुलबाट बेन्च गठन गर्ने चाहिँ प्रधान न्यायाधीशको अनि प्रधान न्यायाधीशले त्यो बेन्च गठन गर्दा चाहिँ स्वेच्छाचारी ढङ्गले गर्नु हुँदैन पारदर्शी ढङ्गबाट क्लियर क्राइटेरियाबाट गर्नुपर्छ भन्ने मेरो भनाइ हो त्यो गर्दाखेरि विवाद आउँदैन अब एकैछिन मूल मुद्दातिर आउन मूल मुद्दामा अहिले सरसर्ती हेर्दा प्रधानमन्त्रीले दोस्रो पटक संसदको विघटन गर्ने सिफारिस जुन गर्नुभयो त्यो संविधान त त्यसको गुन्जाइस थिएन भन्ने रिटकर्ताहरूको चाहिँ नि निवेदन हो नि त यो फेयर रिट छ यो दुईटा कुरा छ अब यसमा अब तपाईँ व्यक्तिगत विचार है होइन यो त एज अ लयर आई क्यान एक्सप्रेस अन कन्स्टिट्युसन अब संविधानको एउटा विद्यार्थी पनि भएको नाताले मलाई यसमा रिफ्लेक्ट गर्न केही गाह्रो छैन सामान्य प्रधानज्यूको दुईवटा मिस्टेक एउटा के भनेदेखि चाहिँ 76 को प्रधानमन्त्रीबाट 76 को प्रधानमन्त्रीमा कन्भर्ट भइसकेपछि 76 र 76 को बारेमा म अब छोटकरीमा राख्दिनँ किनभने 76 को भनेको दुई वा दुईभन्दा बढी दलको समर्थनबाट भएको प्रधानमन्त्री सुरुमा त्यही 76 कै प्रधानमन्त्री भएको हो त्यसपछि दुईटा पार्टी मर्ज भएपछि 76 को प्रधानमन्त्रीमा ऊ कन्भर्ट भएको सर्वोच्च अदालतको यही विवादित न्यायाधीशहरूको फैसलाको कारणले गर्दाखेरि 76 बाट 76 को प्रधानमन्त्रीमा कन्भर्ट भयो फेरि ब्याक आउनु भयो भनौँ न होइन ब्याक आउनु किनभने एउटै पार्टी छ दुईटा पार्टी भएछ त्यो दुईटै पार्टीको समर्थन बिना त त्यो प्रधानमन्त्री हुने कुरो भएन त्यो पहिलाकै पोजिसनमा आयो तर 76 को प्रधानमन्त्रीको पोजिसनमा कन्भर्ट भइसकेपछि माओवादीले समर्थन फिर्ता लिइसकेपछि उहाँले विश्वासको मत लिनुपर्ने स्थिति आयो संविधान त उहाँले विश्वासको मत लिन जानुभयो विश्वासको मत गुमाउनु भयो त्यसपछि अर्को सरकार गठन गर्ने क्रममा चाहिँ अपोजिसन पार्टीहरूको चाहिँ दाबी नपरेको कारणबाट उहाँलाई नै प्रधानमन्त्रीको एउटा जिज्ञासा त्यो ट्रान्जिसनमा उहाँले विश्वासको मत गुमाइसकेपछि प्रधानमन्त्रीले राजीनामा गर्ने प्रोसिजरलाई ओभरलुक गर्नुभयो अनि त्यसमा म आउँदैछु प्लिज उहाँले विश्वासको मत गुमाइसकेपछि उहाँ त पदमुक्त हुनुभयो हेर्नुहोस् है पदमुक्त भए पनि स्वतः पदमुक्त भयो पदमुक्त भए पनि संविधानमा त के छ भनेदेखि चाहिँ कहिले पनि हामी एक्जिक्युटिभ भ्याक्युममा बस्दैनौँ एज अ केयरटेकर प्राइम मिनिस्टर एज अ केयरटेकर गाउँमा उसले कन्टिन्यू गर्छ होइन ऊ केयरटेकर प्राइम मिनिस्टर भइरहेछ होइन अनि त्यसपछि त्यसको अनाउन्समेन्ट चाहिन्थ्यो कि चाहिँदैन थियो त्यो चाहिँदैन फ्रम द हेड अफ स्टेटको अफिसबाट स्वतः हुन्छ ओके पहिला चाहिँ एनाउन्समेन्ट केयरटेकरमा कन्टिन्यू गर भन्नु पर्थ्यो आजकल हामी अन्डरस्ट्यान्डिङ गर्छौँ त्यो कन्टिन्यू गर्छ एज अ म्याटर अफ कन्भेन्सन होइन ओके अब राष्ट्रपतिले 3 दिनको टाइम दियो 3 दिनको टाइम दियो 3 दिनभित्र दाबी पर्न सकेन अपोजिसन पार्टी छ मिल्न सकेन होइन नसकेपछि हाम्रो संविधानको प्रोभिजन अनुसार उसलाई 76 को प्रधानमन्त्री सिंगल लार्जेस्ट पार्टीको प्रधानमन्त्रीको रूपमा उसलाई उसैले नै फेरि नियुक्ति गर्यो हैन मिल्थ्यो त्यो कन्स्टिट्युसन ओके ग्रेट अनि यो 76 अन्तर्गतको सिंगल लार्जेस्ट पार्टीको प्रधानमन्त्री भए पनि ऊ त माइनोरिटीमा छ हैन 76 को त पार्टी होइन त्यो 76 को प्रधानमन्त्री भएपछि उसले फेरि 30 दिनभित्र विश्वासको मत त लिनै पर्ने हो तर उसलाई लाग्यो कि उसले विश्वासको मत पाउँदैन भन्ने लाग्यो त्यसले गर्दाखेरि उसले 76 को प्रधानमन्त्री भएर 76 अनुसार विश्वासको मत 30 दिनभित्र लिनै पर्ने बाध्यात्मक व्यवस्था संविधानमा हुँदै उसले चाहिँ म अब लिन जान्न प्रिमेच्योरली उसले म लिन जान्न अब मैले मार्ग प्रशस्त गरिदिएँ अब कसैको दाबी हुन सक्छ भने ल दाबी पेश गर भनेर राष्ट्रपतिलाई भन्यो हैन 21 घण्टाको समय पाए त्यहाँ एउटा प्रब्लम के भनेदेखि चाहिँ उसले यदि विश्वासको मत लिन नसक्ने अवस्थामा पुगेको उसले हाउसलाई फेस नगर्ने हो भने उसले राजीनामा गर्नु पर्थ्यो अनि मात्रै अल्टरनेटिभ गभर्नमेन्टको होइन योभन्दा अगाडि उसले राजीनामा गर्न नपर्ने उनले चाहिँ नि मार्ग प्रशस्त गर्नलाई पेटिसन गरिसकेपछि फेरि तपाईँले त्यही सिद्धान्त अनुसार केयरटेकर प्राइम मिनिस्टरका रूपमा यो व्यक्तिलाई कन्टिन्यू गरेको देख्न सक्नु भएन होइन यो त कस्तो छ भनेदेखि चाहिँ तपाईँको ऊ त फुल फ्लेजेड प्राइम मिनिस्टर छ नि अहिलेसम्म त
76 को त फुल फ्लेजेड प्राइम मिनिस्टर हो। त्यसले गर्दाखेरि कि त उसले विश्वासको मत लिएर कन्टिन्यू गर्नु पर्थ्यो। उहाँले चाहिँ नि प्रोसिजर इभेट गर्नु प्रोसिजर इभेट गर्नुभयो। ओके, एउटा त्यो होइन, प्रोसिजर इभेट गरिसकेपछि राष्ट्रपतिले धेरै कम समय दियो भनौँ न, 7-8 घण्टा। अफिसियल टाइम त 7-8 घण्टा मात्रै दियो। त्यो 7-8 घण्टामा अपोजिसन जुर्मुराएर 149 जनाको चाहिँ निवेदन पर्यो। त्यसमा अब उनीहरूको पनि अब प्रधानमन्त्री ओलीले पनि काउन्टर दाबी गर्यो भनौँ, मेरोमा पनि बहुमतको समर्थन छ। पाउँथ्यो कि पाउँदैन थियो? अब उहाँले त म गर्न सक्दिनँ भनिसकेपछि, बिहान भनिसकेको मान्छेले त उसले त मार्ग प्रशस्त गरेको मान्छेले गर्नु नपर्ने हो, तर गर्यो। तर गर्न पाइन्थ्यो कि पाइँदैन थियो? अब उसले चाहिँ नपर्ने अर्को कुरा होइन, बिहानसम्म उसको समर्थन थिएन भनेर उसले म गर्न सक्दिनँ भन्यो। तर अब राष्ट्रपतिले चाहिँ अल्टरनेटिभ गभर्मेन्टको लागि आह्वान गर्दाखेरि यदि 6-7 घण्टामा पोलिटिक्समा परिवर्तन भएर उसको लागि ओभरवेल्मिङ सपोर्ट आइसकेको अवस्था हो भने त्यो अवस्थामा हुन सक्थ्यो। तर अब नम्बरको हिसाबले त ओभरवेल्मिङै जस्तो देखियो नि, अथवा लिगल हिसाबले ओभरवेल्मिङ जस्तै देखियो नि। फरक के थियो भनेदेखि चाहिँ उसले चाहिँ पार्टीको मात्रै समर्थन देखायो, तर पार्टीका सांसदहरूको समर्थन छ भनेर उसले चाहिँ देखाउन सकेन। अब पार्टीको सांसद भनिसकेपछि अब अर्को एउटा एन्टिटी इन क्वेसन चाहिँ नि, नेपालमा कुनै पनि पार्टीगत टिकटबाट चाहिँ सांसद भएका व्यक्तिहरूको युनिल्याटरली म चाहिँ अब त्यो पार्टीको चाहिँ मेम्बर होइन, म चाहिँ नि पार्टीको चाहिँ कुनै पनि डाइरेक्टिभ्स मान्दिनँ भन्ने स्वेच्छाचारी चरित्र यो कन्स्टिट्युसनले दिएको छ र होइन? यसमा यो कुरा मैले अलिकति बुझाउनु हुनुपर्छ प्लिज। नेपालको कन्स्टिट्युसन र पोलिटिक्समा हामीले के गरेका छौँ भनेदेखि चाहिँ यो पार्टीको हामीले चुनावमा जाँदाखेरि दुईटा आधारमा हामीले म्यान्डेट दिन्छौँ। एउटा पार्टीको पर्फर्मेन्स हेरेर हामी म्यान्डेट दिन्छौँ, चुनाव चिन्ह त्यसमा गाँसिएको हुन्छ। दोस्रो चाहिँ व्यक्तित्व पनि हेर्छौँ र त्यो दुईटाको आधारमा हामीले म्यान्डेट दिन्छौँ। यो कुरालाई कन्स्टिट्युसनले पनि रेकगनाइज गरेको छ। कसरी रेकगनाइज गरेको छ भनेदेखि चाहिँ तपाईँ एकपल्ट सांसद भइसकेपछि पार्टी परित्याग गर्नुहुन्न। पार्टी परित्याग गऱ्यो भने तपाईँले यु विल लुज दि सिट होइन? तपाईँले पार्टी परित्याग नगरिकन अर्को पार्टी जोइन गर्यो भने पनि तपाईँले लुज गर्नुहुन्छ। तपाईँले नयाँ पार्टी खोल्यो भने लुज गर्नुहुन्छ। पार्टीबाट रेजिग्नेसन दिए पनि तपाईँले लुज गर्नुहुन्छ। अनि तपाईँले पार्लियामेन्टभित्र पार्टीको व्हिप मानेन भने तपाईँले लुज गर्नुहुन्छ होइन? तर त्यो भन्नुको अर्थ चाहिँ निर्वाचित सांसद चाहिँ पार्टीको नेताको चाहिँ गुलाम चाहिँ होइन। ही हेज अ राइट टु डिसेन्ट विदिन द रुल अफ ल। सो डिसएग्री गर्ने राइट छ। अहिले सत्तारूढ नेकपा एमाले भित्र भएको फ्लोर क्रसिङ भनौँ या चाहिँ नि डिसोबिडियन्स भनौँ अथवा चाहिँ नि पार्टीगत चरित्रबाट च्युत भएका चाहिँ नि घटना जसरी व्याख्या गरे पनि यो चाहिँ नि इन द बुक अफ ल इन्ग्रेभ छ कि छैन, यसलाई जस्टिफिकेसन अफ कन्भिनियन्सको रूपमा मात्रै नहेरौँ। एक्ज्याक्टली, मोरली इट मे बी रङ, तर लिगली उनीहरूले चाहिँ सांसद पद च्युत हुने चाहिँ काम गरेको देखिएन। किनभने राजनीतिक दल सम्बन्धी ऐनमा परिच्छेद 6 मा यही 4वटा ग्राउन्डमा मात्रै सांसदहरूको पदच्युत हुने अवस्था छ। न त उनीहरूले यत्रो बहुदलीय प्रतिस्पर्धाबाट चाहिँ नि सरकार गठन वा गिर्ने प्रक्रियाहरू इन्ग्रेभ गरिएको कन्स्टिट्युसनमा पार्टीको टिकटमा इलेक्सन लडेका इन्डिभिजुअल्सहरूलाई यस्तो निर्दलीय किसिमको स्पेस, अभ्यास गर्ने छुट किन व्यवस्था गरिएको रहेछ यस्तै रमाइलोका लागि? हामी कम्युनिस्ट पार्टी सिस्टममा पनि होइनौँ, कम्युनिस्ट रेजिम पनि होइन, हाम्रो डेमोक्रेटिक रेजिम नै हो। त्यसले गर्दाखेरि पार्टीले जे भन्यो त्यही सरकारका मान्छेले सरकारले पनि गर्नुपर्छ, पार्टीले जे भन्यो सांसदले त्यही नै गर्नुपर्छ। हरेक हरदम अवस्थामा जायज नाजायज कुराहरूमा चाहिँ प्रश्न नउठाइकन च्यालेन्ज नगरिकन तम संरक्षण गर्नुपर्छ भन्ने मान्यता हाम्रो संविधानले अंगीकार गरेको छैन। तर पार्टीको न्युक्लियर इन्ट्रा पार्टी झगडालाई राष्ट्रिय रिप्रेजेन्टेसनको थलोमा छताछुल्लो पार्ने त कहाँ कुन मोरालिटीले दिन्छ र? पोलिटिक्सको मोरालिटीको कुरा चाहिँ म गर्दिनँ।
म चाहिँ एज अ कन्स्टिट्युसनल लयरको हिसाबले कन्स्टिट्युसनको कुरा चाहिँ म गर्छु है। त्यसोभए म चाहिँ कुनै पार्टीको टिकटमा मैले चाहिँ नि इलेक्सन लडेँ, मलाई पार्टीको चाहिँ नि काम कारबाही मन परेन, बिचैमै म चाहिँ नि इन्डिपेन्डेन्ट भएर पनि मेरो सिट जोगाइरहनु पाउँछु होइन त? त्यसोभए होइन, पार्टीले कि त एक्सन लिएर उसलाई पदबाट उसलाई पार्टीबाट निष्कासन गर्नु पर्यो, त्यो पार्टीको अधिकारको कुरा हो। त्यो त पाउँछ पार्टीले गर्नु, त्यो त पार्टीले निष्कासन गर्नुपर्छ। पार्टीले निष्कासन गर्दैमा तर उसको सांसद पद पनि जाँदैन। उसले पार्टी त्यो त स्पेस त रहेछ नि त? छ, त्यही त, त्यसैले म त इन्डिपेन्डेन्ट हुने भए त्यसो इन्डिभिजुअलिटी पनि छ नि हाम्रो कन्स्टिट्युसनमा। पार्टी त्यागै गर्नु पर्यो कि त नयाँ पार्टी जोइन गरेको हुनु पर्यो। फेरि यो रङ इन्टरप्रिटेसन त होइन, फेरि फस्ला नि फेरि। इट्स आई एम 100% कन्फिडेन्ट। म त यो कुरामा त मैले बहसै गरेको पहिलाको संविधान इजलासमा, यसमा म कुनै किसिमको मेरो त्यसमा 146 जनाको सिग्नेचर सहित कसैले चाहिँ नि आज अहिले रिटै परेको छ भनौँ न, त्यसमा त उनीहरू कन्स्टिट्युसनली सरकार बनाउनका लागि स्वतः क्वालिफाइड भयो नि त? क्वालिफाइड तपाईँको हिसाबले क्वालिफाइड छ, तर संविधानले पनि त्यही भन्छ होइन, क्वालिफाइड छ, संविधानले उनीहरू रोकेका छैन होइन। तर तिनीहरू अब जस्तो नेकपा एमालेका विद्रोहीहरूले अपोजिसन पार्टीको नेतालाई समर्थन गर्ने सूचीमा हस्ताक्षर गरेको कारणबाट उनीहरूको पद गएन, पक्का हो। र उनीहरूको समर्थनबाट प्रधानमन्त्री नियुक्ति भएको अवस्थामा पनि त्यो प्रधानमन्त्री जस्तो शेरबहादुर देउवा नियुक्ति भएको भएदेखि 30 दिनभित्र फेरि विश्वासको मत त लिन जानुपर्छ होइन प्रतिनिधि सभामा। त्यहाँ विश्वासको मतमा विभाजन हुँदाखेरि मान्यो बहुमत भएन। जगन्नाथ खनाल र माधव नेपालको समूहले शेरबहादुर देउवालाई मत हाले, विश्वासको मत दिनु। उहाँहरूले खसालेको मत चाहिँ बदर हुँदैन, तर त्यो पछि व्हिप उल्लङ्घन गरेर मत हालेको आधारमा उनीहरूलाई सांसदको पदबाट च्युत गर्नलाई चाहिँ नेकपा एमाले सेन्ट्रल कमिटीले निर्णय गरेर पठायो भने पद च्युत चाहिँ हुन्छ। फेरि अरू गोल हानिसकेपछि सिटी बजेपछि त गेम सक्यो नि त। त्यो पछि उनीहरूको कन्सिक्वेन्सेसलाई हेरेर उनीहरूले भोटिङ गर्ने हो गर्यो। सो अहिले तपाईँको कुराबाट मैले तपाईँलाई भन्न खोजेको कुरा किन हाम्रोमा अलिकति पार्टीलाई नै सर्वसर्व बनाएको चाहिँ छैन। हामीले इन्डिभिजुअलिटीलाई पनि हामीले रेकगनाइज गरेका छौँ। मान्छेहरूले भोट गर्दाखेरि चोइस गर्दाखेरि पार्टीको पर्फर्मेन्स र पार्टीले उभ्याएको व्यक्तिको व्यक्तित्व, उसको समाजमा उसले गरेको योगदान, उसको विश्वसनीयता पनि यसले म्याटर गर्छ। किनभने तपाईँको साउथ अफ्रिकामा चुनाव हुँदाखेरि व्यक्तिको चुनाव हुँदैन, साउथ अफ्रिकामा पार्टीको चुनाव हुन्छ जेनरल इलेक्सनमा। अनि पार्टीले कति पर्सेन्टेज मत पायो त्यो पर्सेन्टेजको आधारमा प्रोपोर्सनल रिप्रेजेन्टेसनमा उसले आफैले छानेर क्यान्डिडेट बनाउँछ। हाम्रोमा त्यस्तो होइन, फरक छ कि रिप्रेजेन्टेसन पनि। अब योभन्दा पनि तपाईँ अब हामी त अलिकति बिचमा आएको सिस्टम हो। हाम्रो कन्स्टिट्युसनल सिस्टमले त हाम्रो माटोमा देखिएका विकृतिहरूलाई चाहिँ निराकरण गर्नलाई हाम्रै किसिमको कन्स्टिट्युसनल नर्म्सहरूमा कस्टमाइज गर्दै गएको हुनाले यो सबैहरू आएको हो। जस्तै बेलायतमा गयो भने रुलिङ पार्टीको मेम्बर अफ पार्लियामेन्टले व्हिप उल्लङ्घन गरेर फ्लोर क्रस गरेर मात्रै हाल्यो भने पनि उसको सांसद जाँदैन, तर उसलाई पार्टीले कारवाही गर्न सक्छ। नेक्स्ट टाइम उसले टिकट नपाउला, उसलाई पदबाट उसलाई पार्टीबाट निष्कासन गर्ला। हामी कहाँ पनि करिब त्यस्तै व्यवस्था हो। हाम्रो त त्योभन्दा धेरै फरक छ अलिकति, किनभने यहाँ त पदच्युतै गर्न सक्छ नि त हामीले त व्हिप नमानेपछि त। तर अहिले तपाईँको कुरा सुनिरहँदाखेरि यसका व्याख्याहरू र केही शङ्काहरू निवारण गर्ने कोसिस गरिरहँदाखेरि अल्टिमेटली अहिलेको जुन पोलिटिक्सको चाहिँ नि डाउन स्ट्रिमिङ यो इलेक्सनमा गएर सकिन्छ होइन त, आगामी इलेक्सनमा डेफिनेटली। र कुनै पनि राजनीतिक दलहरू आफ्नो नेतृत्वमा इलेक्सनको सरकार, चुनावी सरकार गठन भएन भने चित्त बुझाउने पक्षमा कोही पनि छैनन्। सो द फाइनल रन टु द फिनिस चाहिँ त्यही नै हो होइन त, हामीले बुझ्नु पर्छ। त्यो मेजर कुरा हो, त्यसलाई नढाँटी भन्दाखेरि ओली प्रधानमन्त्री रहिरहे पनि उहाँले गराउने चुनावै हो। र यो मुद्दा यदि सर्वोच्चले चाहिँ फैसला शेरबहादुर देउवाको पक्षमा गरिदियो, सब्सिडिज छ अहिले, यसमा धेरै चर्चा नगरौँ, तर उहाँको पनि अल्टिमेट गोल भनेको चुनावी सरकारको नेतृत्व नै हो। त्यो मेजर पार्ट चाहिँ त्यही नै हो। तर त्यो सँगसँगै गाँसेको अर्को कुरा पनि के छ भनेदेखि चाहिँ
यो चाहिँ अब जनरल पिपल जनमानस र यो नन लिगल पर्सनहरूको त्यसमा त्यति धेरै ध्यान जाँदैन। तर लयरहरू र लिगल कम्युनिटीहरूकोमा एउटा चाहिँ के छ भनेदेखि चाहिँ कन्स्टिट्युसन चाहिँ हाम्रो चाहिँ फन्डामेन्टल ल भएको यो चाहिँ यसको सुप्रिमेसीलाई कसैले च्यालेन्ज गर्न हुँदैन एट वाट एभर कस्ट। यसको सुप्रिमेसीलाई जसले च्यालेन्ज गर्छ त्यसलाई चाहिँ हामीले चाहिँ सर्वोच्च अदालतले चाहिँ ट्र्याकमा ल्याएर चाहिँ यसको सुप्रिमेसी चाहिँ कायम गर्नुपर्छ भन्ने चाहिँ एउटा ठुलो मान्यता रहन्छ। त्यसले गर्दाखेरि प्रधानमन्त्री श्री केपी शर्मा ओली र राष्ट्रपतिको निर्णयमा चुनौती आउनु पछाडि लिगल कम्युनिटीको कारण के पनि छ भनेदेखि चाहिँ यसको कन्स्टिट्युसनालिटीको र कन्स्टिट्युसनल सुप्रिमेसीको कुराको पनि यो रिएजर्सन भन्छ नि रिएजर्सनलाई चाहिँ त्यो भ्यालुले पनि म्याटर गरेको छ। जसरी अहिले घर घरमा बसेर चाहिँ लकडाउनको पालना गरिरहेको जन नेपालीहरूको कोभिडको सिचुएसनमा जुन मनमा उर्लिरहेका कुराहरू सामाजिक सञ्जालहरूमा देखिन्छ एउटा शङ्का कि यो अहिले सर्वोच्चमा परेको रिट चाहिँ एउटा इन्डिकेटर केपसम्म पनि हो भने अहिलेको व्यवस्था र यो संवैधानिक सङ्कट अब निराकरणभन्दा बाहिर पुगिसक्यो। अब सिस्टम फेलियरको डर अभिव्यक्त भइरहेका वल्सहरू हामी सामाजिक सञ्जालमा देख्छौँ। तपाईँको स्ट्यान्ड पोइन्टबाट त्यो एक्सिडेन्टको पनि गुन्जायस छ? गुन्जायस छ पनि र यसलाई रेस्क्यु गर्नुपर्छ पनि म भन्छु। किनभने यसको गुन्जायस किन छ भनेदेखि सपोजिङ पुनर्स्थापना भएन अनि चुनावमा गयो तर चुनाव हुन सकेन। यसका दुईटा खतरा छन्। एउटा कोभिडको कारणले गर्दाखेरि हुन सकेनन् एउटा खतरा। दोस्रो कुरो अपोजिसन पार्टीले ओलीको नेतृत्वमा हुने चुनावमा हामी भाग लिनौँ भन्यो भने नि चुनाव नहुने खतरा। र संविधानमा त उसले 6 महिनाभित्र चुनाव गर्नै पर्छ विघटन गरिसकेपछि। त्यो भएन भनेदेखि चाहिँ कन्स्टिट्युसनल क्राइसिसमा जान्छ। किनभने त्यसलाई अब सङ्कटकाल घोषणा गरेर त्यसलाई अझ 6 महिना लम्ब्याउने भन्ने कुरा चाहिँ त्यो चाहिँ सम्भावना धेरै कम छ। भयो भने पनि प्रोभिजन छ तर त्योभन्दा बढी त जान सक्दैन। अर्को तर एउटा त्यो भयो भनेदेखि दोस्रो समस्या के छ भनेदेखि चाहिँ यदि जबरजस्ती चुनावै गर्यो तर त्यसले कोभिडले अर्को म्युटेन्ट आएर चाहिँ यहाँ नेपालमा एकदम चाहिँ काली लाग्दो परिस्थिति आयो भने एउटा एक प्रकारको यही भित्रैबाट पनि यो व्यक्तिभन्दा पनि संविधानलाई दोष दिने चाहिँ अवस्था आउन सक्छ र एउटा नयाँ संविधानको खोजी हुन थाल्न सक्छ। त्यसले गर्दाखेरि त्यो खतरा यो संविधान नै धरापमा पर्न सक्ने सम्भावनालाई नकार्न चाहिँ सकिँदैन। त्यसैले गर्दाखेरि हामी अहिले यो संविधानको अभ्यासमा 3औं वर्षमा छौँ इलेक्सन भएर। इट इज टु इमेच्योर टु प्रिमेच्योर। यसको युटिलिटीमा क्वेसन गरेर इट्स टु प्रिमेच्योर। किनभने नेपाल एउटा डाइभर्सिटी भएको मुलुक भएको हुन्छ। तर त्यो एक्सिडेन्टतिर चाहिँ हामी उन्मुखै छौँ है, डराउनु चाहिँ पर्छ र यसलाई अलिकति चान्स अझै समय चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ। अब एउटा जाँदै प्रश्न अहिले अर्को एउटा चर्चामा के छ भने चुनावमै जानु पर्यो इन केस भने पनि एउटा सर्वदलीय किसिमको चाहिँ नि गभर्मेन्टको गठन भनेर चर्चा सुनिन्छ। कन्स्टिट्युसनले त्यसलाई पर्मिट गर्छ कि गर्दैन? अहिलेको हाम्रो 72 को कन्स्टिट्युसनले सर्वदलीय सरकारको परिकल्पना गरेको छ कि छैन? सर्वदलीय सरकारको परिकल्पना गरेको पनि छैन। किनभने अपोजिसन पार्टीको लिडर त हुनै पर्छ। कन्स्टिट्युसनल काउन्सिलले पनि परिकल्पना गर्छ, पार्लियामेन्ट्री प्रोसिजरले पनि परिकल्पना गर्छ, संविधानले पनि परिकल्पना गर्छ। सर्वदलीय सरकारै गठन गरे पनि हामीले टोकन अपोजिसन पार्टी त राख्नै पर्छ। टोकन अपोजिसन पार्टी राख्नै पर्छ, टोकन अपोजिसन लिडर राख्नै पर्छ। तर त्यसको ब्ल्याङ्केट परिकल्पना चाहिँ नि यो कन्स्टिट्युसनले गरेको छैन। साकेजी, यो अप्ठ्यारो समयमा तपाईँले यो जनचासोको एउटा गहन विषयमा छलफल गर्नलाई जुन समय दिनुभयो र विचार प्रकट गरिदिनु भयो त्यसका लागि समस्त दर्शकहरूको तर्फबाट धेरै धन्यवाद। थ्याङ्क यू। मलाई पनि बोलाउनु भयो, धेरै धेरै धन्यवाद।
It's an AP1 presentation.